डाक्टर साहब, यहाँलाई नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ। डाक्टर साहब, ल हस्, धन्यवाद। अब यो पछिल्लो राजनीतिक घटनाक्रम भनौँ होइन, जो चाहिँ हिंसाको राजनीति अलिकति गरिराखेको र प्रतिबन्धित पार्टी विप्लवजीहरू सार्वजनिक हुनुभएको छ, उहाँको पार्टीमाथिको प्रतिबन्ध फुक्वा भएको छ। ओलीजी र विप्लवजी एउटै मञ्चमा आउनु भएको छ, 3 बुँदे सम्झौता पनि भइसकेको अवस्था छ। अब यसलाई कसरी हेर्नु भएको छ तपाईँले प्रारम्भिक रूपमा डाक्टर साहब? अब यो चाहिँ कलुषित भावनाबाट उत्प्रेरित छ। अब यसको सन्देश अब त्यति नराम्रो त हामी नभनौँ, किनभने राजनीतिक दलहरू मेलमिलमा आउँछन्, शान्तिपूर्ण प्रक्रियामा आउँछन् भने त्यसलाई हामी नराम्रो चाहिँ नभनौँ। तर यसको समय परिवेश र यसको उद्देश्य चाहिँ मलाई कलुषितपूर्ण लाग्छ र त्यति गाथा गाउने लायक विषय हो जस्तो लाग्छ। स्वार्थले भरिपूर्ण हो एकअर्काका लागि, त्यो त प्रष्टै छ, त्यही देखिराख्नु भएको छ। त्यसमा कुनै डिबेट छैन, किनभने विप्लव अस्तित्वको सवालमा थिए, केपी चाहिँ प्रतिरक्षात्मक स्थितिमा थिए। हजुर, यो चाहिँ अस्तित्व र प्रतिरक्षा बीचको चाहिँ समायोजन हो। कसैको अस्तित्व र प्रतिरक्षाको बन्दी न देशको राष्ट्रिय राजनीति हुनु वाञ्छनीय हुन्छ, न त्यसले कुनै वाञ्छित परिणाम दिन्छ। त्यसकारण मैले यो दोभानमा उभिएर अघिको टिप्पणी गरेको हुँ। यसको चाहिँ गाथा गाउन म असमर्थ छु। जस्तो विप्लवजीले त भन्नुभएको छ नि, यो अब 3 बुँदे सम्झौता सहमति चाहिँ खास गरिकन यो चाहिँ मुलुकको चाहिँ आत्मनिर्भरता र स्वाभिमानका लागि चाहिँ यो हामीहरूले गरेका हौँ भन्ने हिसाबले उहाँ बोल्नु भएको छ राष्ट्रिय सभागृहबाट। त्यो भनेपछि त्यो बोली एउटा भनौँ न भाषण मात्रै रहेछ भन्ने हिसाबले, खासमा चाहिँ उहाँ आफ्नो अस्तित्व रक्षाको लागि मात्रै यो गर्न बाध्य हुनुभयो भन्ने हिसाबले। एकदम यो अस्तित्व रक्षा हो, जे भने पनि। हजुर, त्यसले त्यत्रो पुष्टि पाउला जस्तो लाग्दैन मलाई। भन्न त जे पनि भन्न सकिन्छ। हिजै शान्ति प्रक्रियामा आउँदा पनि माओवादी के भन्थ्यो, गिरिजाबाबु के भन्थे, हजुर, एमालेहरू के भन्थे, खड्ग ओली के भन्थे, पछि खड्ग ओली र प्रचण्डको बिचमा के भयो, म के भन्थेँ, बजारका मान्छेहरू के भन्थे, व्यवहारमा के पुष्टि भयो, तपाईँहरू सबै देखिरहनु भएको छ नि। यो पार्टी एकता भन्ने यो अपारदर्शी छ, हठात छ, यो कुनै परिणाम दिने कुरा होइन। ओलीजी र विप्लवजीको जुन सम्बन्ध छ, 2 वर्ष अगाडि यही सरकारले, ओलीजीले नै उहाँहरूमाथि प्रतिबन्ध लगाउनु भएको हो। अहिले उहाँहरूले फुकाउनु भयो, मूलधारमा भनौँ न शान्तिपूर्ण राजनीतिमा उहाँहरूको चाहिँ अवतरण गर्नुभएको अवस्था छ, सेफ ल्यान्डिङ भन्नुभएको छ उहाँहरूले। अब यो हुँदाहुँदै अब पछिल्लो समयमा जुन राजनीतिको एउटा ध्रुवीकरण हुँदै गरेको अवस्था जुन छ नेपालमा, त्यो हिसाबले अब विप्लवजीलाई चाहिँ ओलीजीको कित्तामा ठ्याक्कै त्युतापट्टि चाहिँ लगिदिएको त्यो नाउँमा चाहिँ उहाँ चढिसक्नु भएको हो सर? होइन, त्यतातिर प्रवृत्त जस्तो देखिन्छ। हजुर, तर अघि मैले भने यो कार्यकारणले उनीहरू एक ठाउँमा आइराखेका छन्। अब त्यो बेला त यो वार्ताको प्रस्ताव लिएर पहिलोचोटि केपी ओलीका जाने त म नै हुने त। त्यति बेला उहाँहरूले टेर पुछारी लाउनु भएन। हजुर, अहिले त उहाँहरूले फेरि सहमतिको बुँदाहरू अगाडि ल्याउनु भएको छ। त्यो बेला के परिस्थिति थिएन, अहिले के परिस्थिति छ त? परिस्थिति त उस्तै छ। त्यो बेला गरिदिएको भएदेखि 15-20 जना मान्छे यता विप्लवका मारिए भन्ने छ, विप्लवले पनि 2-3 जना मान्छे मारेको भन्ने छ। कमसेकम 19 जना निर्दोष मान्छेको ज्यान त जाने थिएन होला नि त। ती 19 जना मान्छे ज्यान जानुको औचित्य के हो? इतिहासले त यसको उत्तर खोज्छ होला नि त। त्यसकारण अब कहिले चाहिँ मधेसवादीको नाममा, कहिले माओवादीको नाममा, कहिले विप्लवको नाममा नेपालीहरूको ज्यान लिने जो हरकत यिनीहरूले गरेका छन्, यसको पनि त जस्टिफिकेसन चाहिन्छ होला नि त। हजुर, त्यसकारण मैले भने अहिले अत्यन्तै प्रतिरक्षाको स्थितिमा केपी ओली पुगिरहेको। अब मैले कल्पना पनि गरेको थिएन कि विप्लव यहाँ आइपुग्लान् भनेर। अब यो मैले राजा वीरेन्द्रको, त्यति बेला राजा वीरेन्द्र होइन ज्ञानेन्द्र भइसकेका थिए, +7 पार्टी तिर माओवादी ढल्किने कि त्यो बेला
ज्ञानेन्द्रसँग ढल्किने भन्ने द्वन्द्व चलेको थियो क्या राष्ट्रिय राजनीतिमा। र धेरैको आकलन के थियो भने सायद प्रचण्ड चाहिँ ज्ञानेन्द्रसँग सहकार्य गर्न अगाडि आउँछन् होला भन्ने। तर प्रचण्डले युगान्तकारी निर्णय गर्दै ज्ञानेन्द्रतिर होइन 7 पार्टीतिर चाहिँ एलायन्स गरेर 12 बुँदै भयो। त्यसपछि आजको राजनीति आएको छ। अहिले विप्लवलाई म ठ्याक्कै त्यो ठाउँमा देख्थेँ र मेरो आकलन के थियो भने सायद उनले चाहिँ केपी ओलीसँग एलायन्स गर्दैनन् होला। मानिलिउँ अब केपी ओलीको सरकार त आज कि भोलि भएको छ। अब त्यो बेलामा चाहिँ केपी ओली पदमुक्त भए भने एउटा शर्तमा म यो चिजलाई अलिकति उच्च स्थानमा राख्नु अनुपयुक्त हुँदैन भन्न ठान्छु। त्यो चाहिँ के भने अब के त्यसो भने विप्लव र केपी ध्रुवीकृत एउटा राजनीतिक कित्तामै उभिन्छन् त भोलिसम्म। त्यो भयो भने जो आत्मनिर्भरता इत्यादिको कुरा विप्लवले आज त्यहाँ गरेको भनिएको छ त्यसले एउटा अर्थ राख्छ। किनभने केपी ओली पनि सत्तावादी मात्रै हुन्, आत्मनिर्भरतावादी त होइनन्। किनभने हामीले केपी ओलीहरूलाई 2/3 को नजिक पुर्याउनुको कारण त्यही आत्मनिर्भरता थियो। पटक पटक हामीले चाहिँ नाकाबन्दी बिहोर्नु पर्यो फर नथिङ। हामीले केही गल्ती नै गरेको छैन। भारतलाई हामी उच्च सम्मानले हेर्छौँ, तर कचाकुचुक भयो कि नाकाबन्दी खाइहाल्छौँ हामी। हजुर, किन त भन्दा हाम्रो आत्मनिर्भरता चाहिँ स्खलित भयो। जस्तो यो लोकतन्त्रको नाममा हामीले चाहिँ एकपछि अर्को भन्नु पर्यो उद्योग कल कारखाना चाहिँ बन्द गर्दै गयौँ। त्यो कारणले हामी चाहिँ परनिर्भर भएका छौँ। हामी त्यसै त परनिर्भर भएका छैनौँ नि एकदमै। तर यो परनिर्भरताको बाटो त हामीले रोजेको बाटो हो। राजाहरूको प्रणाली निरङ्कुश थियो, तर चाहिँ अर्थतन्त्र चाहिँ आत्मनिर्भरताको बाटोतर्फ थियो। पूर्व पश्चिम राजमार्ग बन्यो, नेपालीहरू मेची महाकाली जोडिए, कोदारी राजमार्ग बन्यो, वैकल्पिक पारवनको एउटा एक्सेस पाए, पृथ्वी राजमार्ग बन्यो, पोखरा जान सक्ने भइयो। मतलब पोखराबाट यहाँ आउनु नै 7 दिन लाग्थ्यो। हजुर, चुनौतीपूर्ण थियो नि त निरङ्कुशतालाई उनीहरूले मुलुकको पूर्वाधार निर्माणार्थ भन्नु पर्यो प्रयोग गरे। त्यो त एक हिसाबले त प्रगतिशील स्टेपिङ थियो नि। हजुर, त्यही कारण अहिले कतिपय मान्छेहरू अत्यधिक पृथ्वीनारायण शाहपछि राजा महेन्द्रलाई प्रहार गर्छन् नि। त्यति पनि थाहा छैन उनीहरूलाई कि यो राजाहरूको निरङ्कुशताका बीचबाट उत्पन्न भएको प्रो नेपाल पोलिसी थियो नि। त्यति पनि थाहा छैन त उनीहरूलाई। पक्कै पनि त्यो त थाहा छ नि, त्यो त देखिरहेको वस्तुस्थितिले पनि देखाउने कुरा नि। थाहा हुनुपर्ने। तर उनीहरूले अहिले सभा सम्मेलनतिर गइयो भने उनीहरूको त्यही 2 जनामाथि प्रहार केन्द्रित हुन्छ। पृथ्वीनारायण शाहले हाम्रो राज्य खाइदिए, महेन्द्रीय राष्ट्रवादको कारणले मधेसमाथि उत्पीडन भयो यो भनिन्छ। उत्पीडन भयो त उत्पीडनलाई निराकरण गरौँ न। पृथ्वीनारायण शाहले अन्याय गरे भने त्यसलाई पनि हटाउँ। तर यो भूगोल त जम्मैलाई चाहिन्छ होला नि त, यो माटो त जम्मैलाई चाहिन्छ होला नि त। आत्मनिर्भरताको बाटो भनेको चाहिँ त्यो हो। अब के त्यतातिर जान्छन् त उनीहरू? विप्लवजी ओलीजीहरू जाला नि त त्यतातिर। जाने हो भने त 2 वर्ष केपी ओलीले शासन गरेको भयो। एउटा रुग्ण उद्योग पनि त बिउतेन। के गरे त भने नि यो 2 वर्षमा केपी यत्रो भागै छ भन्नुभएको छ त ओलीजीले त। विकासै विकास, विश्व नै चकित भइसकेसम्म भन्नुभयो नि त ओलीजीले त। सर तपाईँ ओलीजीको मात्रै कुरा सुन्नुहुन्छ। आजको रिपोर्टिङ छ नेपालको आर्थिक वृद्धि दर चाहिँ यो वर्ष 1.99 ऋणात्मक भयो भनेको छ त। अनि पूर्व अर्थमन्त्रीले त तथ्याङ्कै लुकाएका रहेछन् भन्ने कुरा पनि आयो नि त। होइन, यिनीहरू त तथ्याङ्क 8 क्लास पढाए मान्छे अर्थमन्त्री हुन्छ, तथ्याङ्कको कुरा छोडिदिउँ न। बुझ्छ तथ्याङ्क, मै त बुझ्दिनँ। यो लठुवाले अर्थमन्त्री के बुझ्छन्? हजुर, त्यो त कल्पनै नगरौँ। मै त बुझ्दिनँ अर्थशास्त्र भने। 8 क्लास पढेको मान्छेले कसरी अर्थशास्त्र बुझ्छ त? त्यो कल्पनै नगरौँ। केमा हामी डिबेट गरौँ भने आजकै पत्र पत्रिकाहरूको हेडिङ के छ भने मलाई अचम्म लागिराखेको थियो। युएनले पनि नेपाल चाहिँ अल्प विकसित मुलुकबाट स्तरोन्नतितिर ठेल्यो अरे भनेर म सुन्थेँ। हजुर, कतिपय मुलुकले नेपालको आर्थिक वृद्धि दर सन्तोषजनक भयो अरे भन्ने पनि सुन्थेँ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू मलाई हाँस उठ्थ्यो क्या। एउटा उद्योग खोलेको छैन, एकजना रोजगारी बढेको छैन। कहाँ मुलुकको अर्थतन्त्र स्तर कहाँ हुन्छ? केबाट हुन्छ भनौँ न? म जस्तो मानिलिउँ म धनी भएँ, अनि म धनी भएँ भने मेरो धनी हुने स्रोत चाहिँ के हो त?
त्यही जम्मा किर्तिपुरको 40,000 को पेन्सन होइन मेरो, म कसरी धनी हुन्छ त? अब विकासशीलमा गइसक्यो विकास भन्ने कुरा आइसक्यो नि त। बुझे कसरी जान्छु त म? छोरो बढेको बढेछ, नाति जन्मेको जन्मेछ, खर्च बढेको बढेछ, म कहाँ धनी हुन्छु त? महँगी बढेछ। युएनको दाबी नै तपाईँको लागि आश्चर्यको विषय भयो भन्नुभयो डाक्टर साहब। यो अहिले यो विषयमा अलिकति फर्कन चाहन्छु, खास गरिकन ओलीजी र विप्लवजीको जुन यो सहकार्य भएको छ, मान्छेहरूले अब धेरै एङ्गलबाट यसलाई हेरिराखेका छन्। अब यसमा फ्याक्ट्स कति छन्, तथ्य कति छन्, त्यो आफ्नै बहसको विषय होला। र मान्छेहरूले चाहिँ ओलीजीले चाहिँ अब विप्लवजीलाई एउटै भनौँ न सहकार्य, उहाँहरू एउटै पार्टीको रूपमा पनि आउने, विप्लवलाई त अझ महत्त्वपूर्ण मन्त्रालय दिने र चाहिँ पार्टीको महासचिव बनाउनेसम्मको हल्ला छ नि त बजारमा। भनेपछि तपाईँले जसरी भन्नुभयो जुन स्वार्थले उहाँहरूलाई जोडिरहेछ, त्यो हिसाबले त भोलि त्यता पनि पाइला त चल्न सक्ने देखियो नि त, होइन सर? त्यो त अब प्रचण्डहरू क्रान्तिकारी भन्छन्, केपी ओलीलाई यथास्थितिवादी भन्छन्, प्रतिगमनकारी भन्छन्, फलानो भन्छन्, अनि शेरबहादुर प्रधानमन्त्री हुनुपर्छ भन्छन् भने यस्तालाई जवाफ दिन त इँटका जवाफ पत्थर त हुने नै भयो नि त। हाम्रो चासो होइन के बाबु यो। हाम्रो चासो चाहिँ के हो भने यस चिजबाट नेपाल र नेपालीले पाउँछ के? हाम्रो चासो यहाँ केन्द्रित हुनुपर्छ। जस्तो विप्लव महासचिव भए ओलीका, हजुर ओलीजीका भए त नेपाल र नेपालीले के पाए त? त्यसो भने हामीलाई के चाहिँ जस्तो प्रचण्डहरूले शेरबहादुरलाई प्रधानमन्त्री बनाए, हामीले के पायौँ त? त्यसो भने के नेकपाका कार्यकर्ताले के पाउँछ त त्यताबाट? जस्तो अहिले नै पनि, जस्तो तपाईँलाई सङ्ख्याबाट म भनिदिन्छु, यो दुईजना नेकपा एक ठाउँ हुँदाखेरि 7-8 जना मान्छे चाहिँ नेकपाबाट चाहिँ माओवादीपट्टिबाट मन्त्री थिए। अहिले केपी ओलीको क्याबिनेटमा माओवादीबाट कतिजना मान्छे प्रो माओवादी समूह, कथित माओवादी समूहबाट रहेका भनेका कतिजना क्याबिनेट मिनिस्टर छन् तपाईँलाई थाहा छ? थाहा छ। कतिजना छन्? लगभग उस्तै होला। अनि त्यसो भने नेकपा माओवादी छ त? यो त हावा कुरा हुन्छ नि त। अब विप्लव आए मानिलिउँ, के हुन्छ त त्यसो भने? एउटा कुरा म के मान्छु भने उनीहरूले निष्ठाका साथ यो किता काटलाई व्यवस्थित गरे भने हामीले हात उठाउनुपर्छ। किनभने यिनीहरूले केपी ओलीलाई यथास्थितिवादी र प्रतिगमनकारी फलानो भनेर दुधकार्दै पार्टी फुटाए। त्यसपछि के गरे भने छँदाखँदाको 2/3 सरकारलाई लगेर शेरबहादुरको चरणमा चाहिँ बिसाइदिए। यो गरे भने त मान्छेले प्रश्न उठाउँछन् नि। बरु केपी ओलीले केही न केही ठिक गरे, किनभने विप्लवको हिंसाको बाटो पनि रोके। आखिर विप्लवले त केही बेमान त गरेको छैन, नेपाली जनता देश क्रान्तिप्रति त केही पनि बेमान गरेको कुरा त छैन। जुन बेमान चाहिँ प्रचण्डहरूले गरिराखेको छ। हजुर, सापेक्षतामा त केपी ओली र विप्लवको ध्रुव अलिकति प्रगतिशील देखिन्छ नि त सिद्धान्त त। हजुर, किनभने कहाँ शेरबहादुर कहाँ विप्लव, तर प्रतिगामी भनिराखिएको छ नि त ओलीजीलाई त आजको मितिमा त। शेरबहादुर चाहिँ कुन सा क्रान्तिकारी हुन् त? चाँदीको रिकाबीमा लगेर ज्ञानेन्द्रको पाउमा लोकतन्त्र बिछ्याउने होइनन् शेरबहादुर भनेका? ती चाहिँ कहिलेदेखि क्रान्तिकारी भए त्यसो भने? भनेपछि त यो चोर औँला ठड्याउँदाखेरि अर्को औँला आफैतिर आए जतिको अवस्था मात्रै छ नेताहरूको बिचमा अहिले, होइन सर? त्यस मैले व्याख्या गरेँ नि त। यो हिसाबले त प्रगतिशील किता हुन्छ केपी ओलीको। जति यथास्थितिवादी शेरबहादुर हुन्छन् त्यसको तुलनामा त राष्ट्रिय अपराधका दृष्टिकोणले पनि, भ्रष्टाचारका दृष्टिकोणले पनि, व्यथिति व्यभिचारका दृष्टिकोणले पनि जति बदनाम शेरबहादुर छन् त्यति बदनाम त विप्लव छैन नि। किन मैले दुईजनालाई आएको भने यिनीहरू शेरबहादुरको बाटो जाँदैछन्, यिनीहरू चाहिँ फेरि विप्लवको बाटो आउँदैछन्। त कुनै पनि दृष्टिकोणले शेरबहादुर भन्दा त प्रगतिशील हुने त विप्लव। त्यो हिसाबले मैले तर मैले देख्दा यो मेरो यो चाहिँ मेरो रिमार्क मात्रै हो। हजुर, मेरो पोजिसन चाहिँ के हो भने विप्लव र केपी ओलीको सहकार्य गठबन्धन भनेको चाहिँ केपी ओली र प्रचण्डको साबिक गठबन्धन जस्तै हो, जसले कुनै पनि परिणाम दिएन। मैले त तपाईँले नबिर्सनु भएको भए त्यही बेला पनि भनेको थिएँ, यो एकतै होइन, यो स्वार्थहरूको सम्मिलन कहिले पनि एकता हुन सक्दैन। तपाईँले पनि यो महासचिव हुने विप्लव के भन्नुभएको छ नि, पछिल्लो समयमा त्यो कुरा आइरहेको छ। भयो भने पनि त्यसले कुनै परिणाम दिँदैन, भयो भने पनि कुनै परिणाम दिँदैन। त्यसले हुन्छ तर कुनै परिणाम दिँदैन। दियो भने हामीले हात उठाउनुपर्छ, किनभने हामीलाई त परिणाम चाहिएको हो नि त। अहिले हामीले परिणाम पाएनौँ के।
लोकतन्त्रको पनि परिणाम पाएनौँ, जनयुद्धको पनि परिणाम पाएनौँ, जनआन्दोलन पनि 12 बुँदेको पनि परिणाम पाएनौँ, जातिवादी क्षेत्रीय इत्यादि जो एजेन्डाहरू उठे ती एजेन्डा उठाउनेहरूले पनि परिणाम दिएनन्। जाति जनजाति भने, स्वायत्त मधेस भने, स्वायत्त मधेस पनि प्राप्त भएन, जातीय राज्य पनि बनेन। यो जातीय राज्यको अवधारणा उठाउने माओवादी नै हो। अहिले पनि 2टा सुदूरपूर्व पश्चिमका प्रदेशहरूमा माओवादीको कमान्ड छ। बरु प्रदेश नम्बर 1 अहिले पनि नामाकरण भइराखेको छैन, जहाँ पूर्व एमालेहरूको होल्ड थियो। तर सुदूरपश्चिमलाई चाहिँ गैर जातीय राज्यको रूपमा नामाकरण गर्ने पहिलो पार्टी भनेको माओवादी नै थियो। हिजो जातीय राज्यको कुरा उठाउने, आज जातीय राज्यको नामाकरण गर्ने बेला ऊ किन पश्चगामी हुने त? भनेपछि यो त राजनीतिक फाइदाको लागि एजेन्डा उठान गरेको रहेछ भन्ने कुरा त प्रष्टै देखियो। यसपछि के भयो? जातिवादीहरू पनि असन्तुष्ट भए। यो संविधानप्रति नै अपनत्वको भावना उनीहरूको आएन। अब बाबुराम त अहिले पनि बबन्डर मचाइरहेका छन्, छिटो संविधान संशोधन गरौँ, छिटो संविधान। उनले नै लेखेको संविधान होइन यो? हो नि, उहाँ त अध्यक्ष नै हुनुहुन्छ। अनि उहाँ आफै त संवैधानिक समितिको अध्यक्ष हुनुहुन्थ्यो नि त। अब आफू संवैधानिक समितिको अध्यक्ष हुने, संविधान गर्ने, भत्ता खाने, फलानो गर्ने, अनि संविधान चाहिँ संशोधन बिना मान्न सकिँदैन भन्ने जुन विरोधाभासपूर्ण चाहिँ हरकत नेपालका राजनीतिक नेताहरूले गरिराखेका छन्, यी पनि त्योभन्दा मैले धेरै पर देख्दिनँ। सर, एउटा पक्ष चाहिँ यहाँ अलिकति नखुल्या जस्तो लागिरहेछ, खास गरिकन जस्तो विद्रोही समूहकै रूपमा रहिसकेपछि त विप्लव समूहसँग पनि हतियारहरू थिए होला। हिजोको दिनमा कतिपय चाहिँ माओवादी शान्ति सम्झौतामा आउँदा पनि कति हतियारहरू नबुझाइएको भन्ने कुराहरू थियो। अब अहिले सम्झौता त भएको छ, यति हतारमा भएको छ कि भनौँ न, अब यो सबै कुराहरू सम्भवतः त्यसमा अझै पनि ध्यान दिन बाँकी नै छन् होला। त्यो हतियारको पाटोमा चाहिँ सम्झौतामा त्यति खुलाएर आइएको अवस्था छैन। भोलि त्यसले अर्को सङ्कट ननिम्ता होला र सर? अर्थात् कतै न कतै त्यसको दुरुपयोग हुन सक्ला, होइन? के लाग्छ हजुरलाई यो? होइन, त्यो त अब यो समूहसँग कति हतियार भन्ने अथवा सेना गठनको पनि पिक्चर क्लियर थिएन। जुन चाहिँ माओवादी, पूर्व माओवादी प्रचण्डले चाहिँ हतियारको कुरा गर्दा खोलाले बगायो भनेका थिए। हजुर। अब जुन मुलुकमा त्यत्रो हतियार खोलाले बगाउँछ र राज्य चुप लाग्छ भन्ने, अब विप्लवसँग कति हतियार होला र के हतियार होला र विप्लवसँग? यो त सानो कुलोले नै बगाउने, त्यो त सानो कुलोले पनि बगाउने कुरा आउँछ होला। हजुर। त्यसकारण हतियारको प्रश्न मलाई मूलभूत हो भन्ने लाग्दैन। मूलभूत चाहिँ मलाई के लाग्छ भनेदेखि यो गर्नुको पछाडिको वास्तविकता चाहिँ के हो? यदि यो खेलखाल र झेलझाल मात्रै हो भने त त्यसले त कुनै पनि परिणाम दिँदैन। अघि मैले भने जुन परिवेशमा यो भइराखेको छ, त्यो परिवेश पनि मैले लेख्दा त्यति चित्तबुद्धो र भरपर्दो छैन। कुनै पनि बेला चाहिँ विप्लवले माओवादी किता जोइन गरे भने त्यो मलाई अचम्म हुँदैन। भनेपछि त यो कदम आफै अवसरवादी भयो नि त। त्यसकारण यो अवसरवादी एउटा राजनीतिक रूपमा एउटा अवसरवादी एउटा यो गठबन्धन हो, सम्झौता हो भन्ने मेरो आफ्नो बुझाइ छ। तर कहाँनिर चाहिँ यो बेनिफिट अफ डाउट केपी ओलीको सरकारलाई दिनुपर्छ भने सिके राउतसँगको सम्झौतालाई पनि हामीले यही रूपमा हेरेका थियौँ। त्यहाँ अनेक जनमत सङ्ग्रह लगायतका आपत्तिजनक बुँदाहरू पनि थिए। हजुर। त्यो आधारमा हामीले, म आफैले पनि त्यसमा आशंका गरेको थिएँ। तर अब सिके राउत पनि मौनतामै छन्। अब यही तरिकाको मौनता विप्लवले पनि साधे भनेदेखि त हामीले किन पो धुत्कार्नु पर्यो र यसलाई? परिणाम चाहिएको हामीलाई, नेपाली नेपाली मिलेर बस्न पाउनुपर्छ भन्ने हाम्रो अपेक्षा हो। अब यसले हामीलाई त्यो ठाउँमा पुर्याउँछ भने त किन पो हामीले यसको चाहिँ किल्ली उडाउनु पर्यो? ठिक छ, हामी यसप्रति चाहिँ सकारात्मक छौँ, शुभकामना दिन्छौँ, तर राजनीतिक बेइमान चाहिँ गर्न पाइँदैन। कति नेपाली जनताले चाहिँ यो अन्यल र अस्थिरता भोग्नुपर्ने, अन्यल र अस्थिरता नेपालीको चाहिँ जहिले पनि नियति बनेर उभियो। किन यो चिज तिमीहरू गरिराखेका छौ भन्दै अब म त बरु डिबेटलाई कहाँ लैजान चाहन्छु भने राजनीतिक विषयमा जुन हामीले अनन्तकालसम्म, अब 70 वर्षमा 7वटा संविधान भनेको त वर्षको एउटा संविधान भयो। अहिले त हामीलाई कहिले पनि राजनीतिक स्थिरतामा जान नदिने भयो। बल्ल बल्ल 2/3 कमायौँ र कम्युनिस्टहरूलाई पावरमा पुर्यायौँ। देखिहाल्नु के भइराखेको छ। यो नेपाली निरीह निमुखा नेपाली जनतामाथिको घात हो नि, बोझ हो नि हामीलाई। यो धेरै कस्टली हुन्छ। संविधान निर्माणको प्रक्रिया पनि फेरि आर्थिक दृष्टिले त्यति कस्टली हुन्छ। 600 जना ज्वाइँहरूलाई त हामीले सभासद बनाएर
6-7 वर्ष ढोग्यौँ। सडकमा हिँडेका मानिसहरूलाई पनि हजुर सभासदज्यू भनेर बिचरा निमुखा नेपाली जनताले थर काँप्दै ढोगे। हजुर किन ढोगाउँछन् यिनीहरूले हामीलाई पटक किन ढोग्नुपर्ने यस्तालाई हामीले एउटै शर्तमा ढोगेका एउटै शर्तमा पालेका हामीले पालेका हो नि यिनीहरूलाई त एकदमै राज्यको कोषबाट राज्यको कोषबाट। किनभने संविधान दिन्छौँ, किनभने हामी अब यो हत्या हिंसाको चपेटाबाट चाहिँ मुक्त हुन्छौँ, यो कारणले हामीले यो सब गरेका थियौँ। तर हामीलाई त्यो कहिले पनि नसिब भएन। किन चाहिँ पटक नेपालको नेतृत्वले हामीलाई यो गर्छ? त्यसकारण मेरो आह्वान के छ भने विप्लवहरू यहाँ आए स्वागत योग्य कुरा हो, तर हामी यसलाई चाहिँ स्थायित्व दिउँ न। त्यसो भने हामी यही राजनीतिलाई एउटा राजनीतिको मिलनबिन्दु मानौँ न त। त्यसो भने अब विप्लवलाई बोकेरै हिँड्नुपर्छ यहाँदेखि यो नयाँ बानेश्वरको संसद भवनसम्म भने म सुरेन्द्र केसी खाली खुट्टा विप्लवलाई बोकेर काँधमा त्यो हलसम्म लैजान्छु म, खाली खुट्टा, ताकि नेपाली जनताले राहत पाउँछन्, भाइ छोराले एउटा जबको एउटा बाटो पाउँछन्, कल कारखाना उद्योग खोल्छन्, किसानहरूको उत्पादनले बजार पाउँछ, कृषि मल समयमा प्राप्त हुन्छ। ठुलो कुरा त नेपाली जनताले केही पनि मागेको छैन नि। भारी बोकेर कुटो कोदालो गरेर खान्छु बाबा, तिमीहरू लडाइँ झगडा नगरिदेऊ, तिमीहरूको लडाइँ झगडाको गोलीको छर्रा मेरो टाउको भए ठाउँमा नआओस्, होइन नेपाली जनताको भनाइ छ। एकदमै यस्तो राष्ट्रिय अपराध पनि हामीले कहिलेसम्म गर्ने हो? दिदी बहिनी बजारमा पुगिसके, भाइ छोरो अफगानिस्तान मरिराखेको छ। मलाई आज पनि साउदीबाट एउटा फोन आइराखेको थियो, सानो एउटा फेसबुकमा के गल्ती गरेँ, जेलमा परेँ, डाक्टर साहब बचाइदिनु पऱ्यो, गुहार हुन्छ। हजुर कहाँबाट मेरो चाहिँ सिन्धुपाल्चोको इन्जिनियरले भूकम्पको पैसा समयमा दिएन, घुस खुवाउनु पऱ्यो डाक्टर साहब, म मलेसिया आइपुगेँ, बर्बाद भए, आवाज उठाइदिनु पऱ्यो भन्छ। बाबा मैले के न्याय दिन सक्छु नेपालीलाई? म के छ मसँग? कोही मेरो पासपोर्ट रिन्यू हुन्छ कि हुँदैन भन्छ, कोही मेरो अनलाइनमा गर्छु भन्यो भएन भन्छ, कोही मेरो कोभिडमा मलेसियाबाट फर्केर आएको फेरि घर आएको फर्केर जान सकिन, कहिले प्लेन खुल्छ भन्छ। भाइ छोरो त्यहाँ फसिराखेको छ, यिनीहरू रात दिन यो रडाको गरिराखेका छन्। यो त राष्ट्रिय अपराध हो। यो त ठिक छ, तिमीहरू यो परिस्थितिमा यो गठबन्धन गर्न आएका छौ भने हाम्रो शुभकामना छ, तर खेलबाड गर्न पाइँदैन। कतिचोटि खेलबाड गर्छौ? हिजो चाहिँ माओवादी र एमाले मिल्ने भन्यो, लौ त भन्यो हामीले 2/3 दियौँ, 2/3 देऊ, सुविधाको बहुमत देऊ भने हामी चाहिँ स्थायित्व दिन्छौँ, सुशासन दिन्छु भन्यो। आज तिमीहरूले हामीलाई कहाँ पुर्याएर छोड्यो? घर खान घाटका भयौँ नि हामी त। तिमीहरूले फेरि त्यो गर्दैनौ भने त ग्यारेन्टी केही पनि छैन नि। हाम्रो टाउकामा कहिलेसम्म गिर खेल्छौ तिमीहरू? त यो चाहिँ उनीहरूबाट भइरहेको साह्रै ठुलो अक्षम्य अपराध हो। म यसलाई चाहिँ अपराधै भन्छु। 2/3 मास्ने त ज्यानमारै हुन् भने पनि फरक पर्दैन, किनभने उनीहरूलाई त्यो अधिकारै थिएन। उनीहरू 2/3 व्यवस्थापन गर्न सक्दैन थिए भने नेपाली जनताको छेउमा आएर हामीबाट गल्ती भयो, क्षमा पाऊ, जे सजाय नेपाली जनताले दिए पनि हामीलाई मान्य छ। योभन्दा बढी त उनीहरूले भन्ने अधिकारै राख्दैन नि। अब शेरबहादुरको पाउमा लगेर एक थरीले बिसाइदिने अनि अर्को थरीले चाहिँ विप्लवसँग घाँटी जोड्ने। हिजो हामीले विप्लवलाई यो गर्नु हुँदैन, भाइ छोरालाई मारेर राजनीति सिद्धिँदैन, यसरी राजनीति समाधान हुन सक्दैन, किनभने विप्लव रहरले त्यहाँ गइराखेको छैन। सामाजिक अन्तर्विरोधले, प्रचण्डको बेइमानीले गर्दाखेरि, किन जनयुद्धलाई त बिसाइदिए नि प्रचण्डहरूले। अब अर्को हिसाबले सोच्ने हो भने विप्लवहरूले पनि बिसाएकै अर्थ लाग्छ। यदि यो थियो भने उनीहरूले किन हिजो चाहिँ त्यो बवन्डर अगाडि बढाए त? त्यसको औचित्य के हो त? त्यसो भने यदि त्यसको औचित्य छ भनेदेखि यसको औचित्य के हो? फेरि दुईटा औचित्य त हुन्न होला कि यसलाई हामीले चाहिँ रणनीतिक रूपमा प्रयोग गरेको भन्न पर्यो हो। यसरी पटक पटक रणनीतिक रूपमा चाहिँ राजनीतिलाई दुरुपयोग गर्ने भने यो छुट चाहिँ हामी उनीहरू दिनेपट्टि छैनौँ।